एकदमै कोकिया कोकिगुसा पनि भन्छ कोकिया अहिले सिजन अलिकति भएको छैन अब एक हप्ता जति भयो भने चाहिँ हेर्न लायक हुन्छ धेरै मान्छेहरू हुनुहुन्छ सिजनमा फुल्ने खासमा चाहिँ यो नेपाली भाषा ठेट नेपाली भाषामा भन्दाखेरि चाहिँ यो एक किसिमको खरेटो हो हाम्रो यो कुचो लाउने खरेटो भन्छ होइन त्यो हो तर खासमा यहाँबाट पनि सिक्न सकिन्छ कि जुनसुकै कुरालाई पनि म्यानेज गरेर राख्ने हो भने चाहिँ धेरै राम्रो हुँदो रहेछ यो खासमा भन्यो भने कुनै पनि फुल होइन यो खरेटो घाँस खरेटो कुचो लाउने खरेटो भनौँ न तर यसलाई हेर्नुहोस् त यसरी मिलाएर फुलाउँदाखेरि यति राम्रो देख्छ है एकदमै एकदमै धेरै मान्छेहरूले चाहिँ भिजिट गर्छ यो ठाउँमा होइन इगानो के अरे कोकिया इगानो यो ठाउँको नाम चाहिँ इगानो है गुन्मा केन्दमै पर्छ र सायद यस्तै अर्को ठाउँ इबाराकीमा होला टाची सी साइड समथिङ के भन्छ त्यहाँ पनि यही जस्तो लाग्छ म है देख्न सक्नुहुन्छ एकदमै राम्रो छ है र यहीँनिर ड्रोन उडाउन पाउने ड्रोन चाहिँ सिक्न सकिने ठाउँ पनि हो सो यदि तपाईँहरू ड्रोन चाहिँ सिक्न चाहनुहुन्छ तपाईँसँग ड्रोन छ भने चाहिँ यहाँ दिनको 1000 रुपियाँ 1000 चाहिँ जति युज गरे पनि पाइन्छ तर त्यसको चाहिँ विशेष गरी मान्छे अहिले चाहिँ अब यो सिजन भएको भएर मान्छेहरू धेरै हुन्छ देख्न सक्नुहुन्छ यहाँ वृद्ध वृद्धहरू अहिले यो उसमा हुनुहुन्छ हेर्न लिएर आउनु भएको छ यदि ड्रोन उडाउन चाहनुहुन्छ भनेदेखि चाहिँ यहाँ आउन सक्नुहुन्छ है तपाईँहरू म तपाईँहरूलाई ड्रोन उडाउने ठाउँ लिएर जान्छु त्यहाँ म आफै पनि ड्रोन लिएर आउने सोच बनाइरहेको छु यहाँनिर एकदम खुल्ला आकाश मुनि छ र यो माथि चाहिँ प्याराग्लाइडिङ गर्ने ठाउँ हो त्यहाँबाट प्याराग्लाइडिङ गरेर ल्यान्डिङ यहाँ हुने थियो पहिला होइन तर विशेष कारणले 3 वर्ष अगाडि थोरै एउटा एक्सिडेन्ट भएको कारणले चाहिँ अहिले यो बन्द छ देख्न सक्नुहुन्छ एकदमै राम्रो राम्रो ठाउँ छ यदि गुन्माकेनभित्र हुनुहुन्छ भने चाहिँ हिताची सी साइडसम्म जान पर्दैन जस्तो लाग्छ है यहाँ आउनुभयो भने एकदमै राम्रो छ सिजन सुरु भएको छ